नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज हुने राष्ट्रपति निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। 2 जना पूर्व सभामुख चुनावी मैदानमा संघीय र प्रदेश सांसदहरूले छुट्टा छुट्टै मतदान गर्ने। साँझ 7 बजे भित्र नतिजा। राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। दुवै उम्मेदवार सक्रिय राजनीतिमा रहेका राष्ट्रको अभिभावकीय भूमिका निर्वाह गर्न नसक्ने निष्कर्ष। राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीको कार्यकाल गौरवपूर्ण रहेको एमाले अध्यक्ष ओलीको दाबी। क्षमता विकास गर्न सके नेपाली महिलाहरू अब प्रधानमन्त्री बन्न सक्ने विश्वास। साथै प्रदेशमा स्तन र पाठेघर क्यान्सरको निःशुल्क उपचार सेवा विस्तार गर्ने प्रधानमन्त्री परिषदको घोषणा। हिंसा पीडित महिलाहरूलाई सुरक्षासँगै रोजगारी दिने। अस्थिर राजनीति र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा सङ्कट पैदा भएको व्यवसायहरूको भनाई। 90% उद्योगीले लगानीको योजना पछाडि धकेलेको जिकिर। यमनको उत्तरी रेड सीमा डुङ्गा दुर्घटना हुँदा 21 जनाको ज्यान गयो। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। 6 जनाको जीवितै उद्धार। र एएफसी अन्डर-20 महिला एसियन कप छनौटको पहिलो खेलमा नेपालको शानदार जित। दीपा शाहीको ह्याट्रिकसँगै प्यालेस्टाइन 6-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। आज हुने राष्ट्रपति निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रपतिको लागि निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको उम्मेदवारी दर्ता भएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले प्रदेश सभातर्फ 550 जना र संघीय संसदतर्फ 332 जनाको मतदाता नामावली रहेको भन्दै मतदानका लागि संघीय संसद भवनको लोत्से हलमा 2वटा मतदान केन्द्र स्थापना गरिएको बताउनुभयो। लोत्से हलभित्रका 2 मतदान केन्द्रमा संघीय सांसद र प्रदेश सांसदहरूले छुट्टा छुट्टै मतदान गर्ने व्यवस्था मिलाइएको पौडेलको भनाइ छ। संघ र प्रदेशका सांसदहरूको छुट्टा छुट्टै लाइन हुने पनि उहाँले जानकारी दिनुभयो। निर्वाचन अधिकृत पौडेलले बिहान 10 बजेदेखि सुरु भई 3 बजेसम्म मतदान हुने भन्दै 3 बजेपछि लामबद्ध हुन आउने मतदातालाई मतदानका लागि प्रवेश निषेध गरिने स्पष्ट पार्नुभयो। 25 गते राष्ट्रपतिको निर्वाचनको लागि मतदानको कार्यक्रम रहेको छ। भोलि मतदान 10 बजेदेखि 3 बजेसम्मको कार्यक्रम हुन्छ। त्यो अवधिमा मतदानका लागि 2वटा मतदान केन्द्रहरूको व्यवस्था गरिएको छ। एउटा सङ्घतर्फका मान्य सदस्यहरूले मतदान गर्ने केन्द्र र अर्को प्रदेशतर्फका मान्य सदस्यहरूले मतदान गर्ने केन्द्र। यी दुवै केन्द्र अन्तर्राष्ट्रिय सम्मेलनको संसद सचिवालयको लोत्से हलमा राखिएको छ, निर्माण गरिएको छ। यहाँहरूले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ मतदान केन्द्रहरू। निर्वाचन अधिकृत पौडेलले मतदानका लागि लाइन बस्नु अघि संघीय सांसद र प्रदेश सांसदहरूलाई छुट्टा छुट्टै वेटिङ रुम बनाइएको पनि जानकारी गराउनुभयो। यस्तै मिडियाका लागि पनि वेटिङ रुमको व्यवस्था गरिएको छ। अपराह्न 4 बजेदेखि मतगणनाको कार्य सुरु गरेर साँझ 7 बजेसम्म गणना गरिसक्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। मतगणना सकेसँगै लोत्से हलमै मत आएर मत परिणामको घोषणा गरिने निर्वाचन अधिकृत पौडेलले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति निर्वाचनमा भाग नलिने निर्णय गरेको हो। राष्ट्रपतिको निर्वाचनमा सहभागी नहुने निर्णय गरिएको पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। राष्ट्रपतिका दुवै उम्मेदवार सक्रिय राजनीतिमा रहेकाले उहाँहरूबाट निष्पक्ष र राष्ट्रको अभिभावकीय भूमिका निर्वाह नहुने देखेपछि तटस्थ बस्न उपयुक्त हुने निष्कर्ष निकालेको उहाँको तर्क थियो। संवैधानिक अथवा सेरेमोनियल संस्थाको अभिभावकीय संस्थाको निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरेको छ। अहिले उम्मेदवार बन्नुभएका दुवै उम्मेदवारहरू सक्रिय राजनीतिमा रहनु भएको
दुवैजना भर्खरै एउटा पार्टीबाट संसदमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट त्यो अभिभावकीय भूमिका र त्यो निष्पक्षता को चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। त्यसकारणले यो निर्वाचनमा हामी चाहिँ तटस्थ बस्नु उचित हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। आज राष्ट्रपति पदको निर्वाचन हुँदैछ। सो निर्वाचनका लागि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष नेमुवाङले उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीको सफल, सही, उत्कृष्ट र मर्यादित भूमिकालाई हेरेर दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनु भएको उल्लेख गर्दै अध्यक्ष ओलीले उहाँको यस खालको भूमिका नेपाल राष्ट्र र नेपाली महिलाहरूको लागि गर्वको विषय भएको बताउनुभयो। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर बुधबार च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उहाँले भोजपुरको गाउँमा जन्मिएर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको बताउनुभयो। राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पूरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छ। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले, त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियत। अध्यक्ष ओलीले महिलाहरू अब प्रधानमन्त्री पनि बन्न सक्ने भन्दै त्यसका लागि क्षमता विकास भनी गर्नुपर्ने बताउनुभयो। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै 15 वर्षमा मुलुकले 2 राष्ट्रपति पायो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव 8 वर्ष पदमा रहनुभयो। नयाँ संविधान जारी भएपछि मुलुकको दोस्रो राष्ट्रपतिको भूमिका निर्वाचित विद्यादेवी भण्डारीको आफ्नो 7 वर्षीय कार्यकाल सम्पन्न गर्दै यही फागुन 29 गतेबाट अवकाश पाउनु हुँदैछ। गणतान्त्रिक प्रणालीका प्रारम्भिक अभ्यासका क्रममा राष्ट्रपति भण्डारीको 2 कार्यकालको काम कारबाहीलाई आम नागरिकले चासोका साथ मात्र हेरेनन्, खुलेर आलोचना र प्रशंसा गरेको पाइन्छ। समग्रमा कस्तो रह्यो उहाँको 2 कार्यकाल, हेरौं यो रिपोर्ट। हुनुभएकी विद्यादेवी भण्डारी 2 कार्यकाल सकेर यही फागुन 29 गते अवकाश हुनुहुँदैछ। देशको पहिलो महिला राष्ट्र प्रमुख हुने सौभाग्य प्राप्त गर्नुभएकी भण्डारी विवाद रहित भने हुन सक्नु भएन। अस्वाभाविक राजनीतिक सक्रियता, कार्यशैलीगत समस्या मात्र होइन, दल विशेष प्रति ढल्केको आरोपले उहाँ पटक पटक विवादमा तानिनुभयो। संविधान रक्षाको प्रतिबद्धता गर्नुभएकी भण्डारीमाथि संविधान विपरीत संसद विघटनलाई सदर गरेको आरोप लाग्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कतिपय विवादास्पद कदमलाई साथ दिएको आरोप लाग्यो। राष्ट्राध्यक्ष भएको हैसियतले एउटा चाइनिज राष्ट्रपतिलाई उहाँकै पहलमा यहाँ नेपालमा भिजिट गरे हुनाले नेपालको एउटा चाहिँ कद पनि उच्च भएको अवस्था देखिन्छ। एउटा राष्ट्राध्यक्षकै हैसियतले एउटा त्यो देखिन्छ र संवैधानिक राष्ट्रपतिको हैसियतमा चाहिँ जुन कार्य गर्नुभयो त्यो कार्य गर्दाखेरि केही सकारात्मक देखिए, केही नकारात्मक देखिए। यसले चाहिँ राष्ट्राध्यक्ष चाहिँ संवैधानिक राष्ट्रपति मात्रै होइन, संविधानको पालक हो, रक्षक हो भनेर त्यो सन्देश दिने पनि एउटा काम भयो। यो पनि राम्रो पक्ष हो। अब नराम्रो पक्षको कुराहरू त उहाँले चाहिँ संसद छल्दै पटक पटक अध्यादेश लिएको प्रधानमन्त्रीलाई चाहिँ सचेत गराउने, थ्रेट गर्ने काम गर्नु भएन र संसदमा चाहिँ पेश गर्नुपर्छ भनेर उहाँले सल्लाह दिन सक्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो, परामर्श दिन सक्नुहुन्थ्यो र उहाँले यो चाहिँ नल्याउनुहोस् है भन्न पनि सकिन्थ्यो। संविधान अनुकूल भएन। राष्ट्रपति भण्डारीलाई लाग्ने अर्को आरोप अध्यादेश स्वीकृतिमा आफू खुसी गरेको भन्ने छ। 2077 साल जेठ दोस्रो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश तत्काल स्वीकृति भएको थियो, जसमा केही विवादास्पद प्रावधान भएको कानुनविदले प्रश्न उठाएका थिए। त्यसबेला मन्ता ठाकुर र राजेन्द्र महतो पक्षलाई सरकारमा ल्याउन उक्त अध्यादेश जारी भएको थियो, तर त्यसको चौतर्फी विरोध भएपछि पुनः फिर्ता लगिएको थियो।
त्यसैगरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले नागरिकता विधेयक संसदले प्रमाणीकरणका लागि पठाउँदा राष्ट्रपति भण्डारीले फिर्ता पठाउनु भएको थियो। 15 बुँदे सुझावसहित राष्ट्रपति भण्डारीले पहिलो पटक 2079 साल साउन 29 गते नागरिकता विधेयक फिर्ता गर्नुभएको थियो। त्यही विधेयक जस्ताको तस्तै संसदले पुनः प्रमाणीकरणका लागि पठाएपछि भण्डारीले विधेयककै प्रमाणीकरण गर्नु भएन र यो राजनीतिक वृत्तको सबैभन्दा पेचिलो विषय बन्न पुगेको थियो। विवाद कृत्रिम रूपमा बनाइएको उहाँको स्वच्छ छ। अहिले पनि हेर्नुभयो भने राष्ट्रपतिको लागि विभिन्न व्यक्तिहरूले उपचारको लागि खर्च लिएको त देख्नु भएको छ। राष्ट्रपतिको सुन्नु भएको छ, विद्यादेवी भण्डारीको सुन्नु भएको छैन नि त। त्यही नै होइन र स्वच्छ भनेको के हो त? अर्को कुरो, उहाँले सबै सरकारले ल्याएका कुरा नगर्ने भइदिएको भए संसद र सरकारप्रति उहाँको ठुलो सम्मान र संरक्षण दुइटै थियो। अर्को कुरो के भने सरकारले पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने अनुभव मैले त्यहाँबाट लिएँ। सरकारले समय समयमा आएर जसरी राष्ट्रपतिलाई चाहिँ ब्रिफ गर्नुपर्छ त्यो पद्धति नै हामीका विकसित हुन सकेन। राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक रूपमा विवादमा आए पनि उहाँले सामाजिक क्षेत्रमा भने महत्त्वपूर्ण योगदान दिनुभयो। उहाँकै पहलमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत करिब 11,000 विद्यालयको भौतिक तथा शैक्षिक सुधारका कामहरू भइरहेको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत भण्डारीबाट महिलाका क्षेत्रमा ठूलो योगदान रहेको छ। दुर्गम हिमाली क्षेत्रका सुत्केरी तथा गर्भवती महिला जो स्वास्थ्य समस्यामा परेका छन् उनीहरूको निःशुल्क उद्धार गर्ने व्यवस्था उहाँकै पहलमा हुँदै आएको छ। जिम्मेवार पदमा पुग्ने कोही पनि विवाद मुक्त हुन सक्दैन, तर पदको गरिमा राखेर केही अविस्मरणीय कार्य गर्न सक्नुमै योगदान मान्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शक्तिको पूरा अभ्यास गर्दै राजनीतिक सामर्थ्य मात्र देखाउनु भएन, सामाजिक क्षेत्रमा सुधारका कार्य पनि गर्नुभयो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूमा देखिने पाटेकर स्तन क्यान्सरको उपचारलाई विशेष कार्यक्रमको रूपमा निःशुल्क सेवा विस्तार गर्ने बताउनु भएको छ। बुधबार 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले महिलाहरूमा देखिने पाटेकर स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निःशुल्क सेवा विस्तार गरिने जानकारी दिनुभयो। विदेशमा समस्यामा रहेका नेपाली श्रमिक महिलाहरूका बारेमा राज्यले विशेष समिति निर्माण गर्दै उनीहरूको समस्या समाधान गर्ने उहाँको भनाइ थियो। निजी क्षेत्रमा कार्यरत महिलाहरूलाई समेत अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीतिलाई कडाइका साथ लागू गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। घरेलु श्रमको गुरुत्वलाई समेत अध्ययन गर्दै लैङ्गिक समतामूलक समाजको निर्माणका लागि विशेष पहल गरिनेछ। यो सँगै निजी क्षेत्रमा कार्यरत महिलाहरूलाई समेत अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधिमा महिलाहरूको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिइने बताउनुभयो। त्यस्तै शिशु स्याहार केन्द्रहरूको स्थापना, महिनावारी स्वास्थ्यमा सुधार, स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने उहाँको भनाइ थियो। स्वास्थ्यमा सुधार, स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने, महिला उद्यमशीलता प्रवर्धनमा देखिएका कानुनी तथा अन्य व्यावहारिक जटिलताको अन्त्यका लागि महिला नवप्रवर्धन र स्वरोजगार संयन्त्र निर्माण, हिंसा पीडित महिलाहरूलाई सुरक्षा, संरक्षण तथा रोजगारी स्थापना गर्ने गरी पुनर्स्थापना तथा रोजगार केन्द्र स्थापना गर्ने जस्ता कामहरू अगाडि बढाउन जरुरी भएको छ। प्रधानमन्त्री प्रचण्डले महिला उद्यमशीलता प्रवर्धनमा देखिएका कानुनी र व्यावहारिक जटिलता अन्त्य गर्न महिला नवप्रवर्धन र स्वरोजगार समिति निर्माण गर्ने बताउनुभयो। त्यस्तै हिंसा पीडित महिलाहरूलाई सुरक्षा, संरक्षण तथा रोजगारी स्थापना गर्ने गरी पुनर्स्थापना तथा रोजगार केन्द्र स्थापना गर्ने लगायतका काम अगाडि बढाइने उहाँको भनाइ थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। बुधबार पारिवारिक निजी वन संघ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमिल सिन्हाले दलहरू आफू ठिक ढङ्गले नचल्ने तर दोष संविधान, कानुन र व्यवस्थामाथि
थोपरेर उम्कन नमिल्ने जिकिर गर्नुभयो। सरकार अप्ठ्यारोमा पर्दा संसद विघटन गर्ने कुरा संसारभरको अभ्यास भएकाले नौलो मान्नु नपर्ने उहाँको तर्क थियो। अध्यक्ष तिमिल सिन्हाले केही राजनीतिक दलहरूले संसद विघटन नगर्ने कुरालाई सबैभन्दा ठूलो क्रान्तिकारी र परिवर्तनगामीका रूपमा लिइरहेको भन्दै दलहरूले आफ्नो बानी सुधार नगरेसम्म परिवर्तनको नारा लिएर मात्रै कतै नपुग्ने दाबी गर्नुभयो। विघटन नगर्ने कुरा सबभन्दा ठुलो क्रान्तिकारी परिवर्तनकामी हुने भनेको छ। संविधानले त्यही भनेछ त त्यही भन्नु पर्यो। तर कस्तो विडम्बना, केही नगरेर त्यसले केही नदिने भागभण्डा गर्यो, पार्टी फोड्यो। एउटा पार्टी फोड्नु पर्यो अध्यादेश ल्यायो, अनि अर्को पार्टी जोड्नु पर्यो अध्यादेश ल्यायो, भागभण्डा गर्यो, मन्त्री ककालाई बाँड्यो। अनि त्यस्तो गरेर विघटन नगरेर बचाउनु पर्ने, बरु खरक्क चुनाव गरेर अर्को कोही नयाँ आए पनि आउँथ्यो, बहुमत ल्याउने के हुन्थ्यो, अनि जानेतिर नहुने। मैले भन्न खोजेको के हो भने हामी कस्ता भयौँ भने हाम्रा गर्ने व्यवहारहरूलाई सच्याउनु पर्ने कुरातिर नदिने, अनि सिस्टमलाई, कानुनलाई, ऐनलाई, नियमलाई दोष दिने, खाली परिवर्तन गर्ने। त्यो परिवर्तनको चक्र घुमाएको घुमाए कहाँ पुग्छौँ हामी? अध्यक्ष तिमिल सिन्हाले नेपालमा समस्या परेको बेलामा सहजीकरण गर्ने नभई झनै अल्झाएर राख्ने परिपाटी हाबी हुँदै गएको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा समेत सुशासन दिन नसकिएको भन्दै परिवर्तन भाषणमा मात्रै सीमित भएको उल्लेख गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र, तर हामीले सुशासन दिन सकेनौँ। हाम्रा नियतहरू कति सफा भएनन्, हामीले त्यहाँनिर हेर्नुपर्ने बेला आयो। किनकि पहिलो निर्वाचन सकिएर दोस्रो नयाँ संविधान बनेपछिको पहिलो कार्यकाल सबै स्थानीयदेखि सङ्घसम्मका सरकारहरू प्रतिनिधिले पुरा गरेर अहिले दोस्रोमा आइसकेका छौँ। सुशासन कति थियो? हिजोको भन्दा आज परिवर्तन भाषणमा भएको छ, अरू भएको छ। प्रतिनिधि आउँदाखेरि म हिजो थिइनँ होला, आज राष्ट्रिय सभामा आएँ, 2 सदन भयो, मान्यहरू आउने, अरू आउने, प्रदेश सरकार भए, मन्त्री झन्डा हल्लाउने, अरू हुने, राजनीतिक नीति खाने, हामी धेरै भयौँ। कार्यक्रमका अन्य वक्ताहरूले सामुदायिक वनमाथि स्थानीय, प्रदेश र संघीय सरकार गरी तेहेरो कर लगाइरहेको आरोप लगाउनुभयो। वन व्यवस्थापन र उपभोक्ताहरू तेहेरो करको मारमा परेको उल्लेख गर्दै घाँसमा कर लगाएर राज्य धनी हुन्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्नेमा उनीहरूको जोड थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखेका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले काठमाडौँमा नेपालको पछिल्लो आर्थिक अवस्थाबारे निजी क्षेत्रसँगको छलफल कार्यक्रममा महामन्त्री थापाले सरकार र संसदले अर्थतन्त्र सुधार गर्ने विषयलाई पहिलो प्राथमिकतामा राख्दा केही कठोर निर्णय गर्नुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेस सरकारमा गएसँगै अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि तत्काल सुधारका योजना अविलम्ब अघि सार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकमा वार्षिक 18,000 भन्दा बढी रोजगारी सृजना गर्न नसक्नु राम्रो संकेत नभएको भन्दै अर्थतन्त्रको संरचनागत सुधारमा नेपाली कांग्रेसले इमानदार प्रयत्न गर्ने उल्लेख गर्नुभयो। हामी सामान्य भन्छौँ जस्तो 18,000 जब्स मात्रै रेवतताले भन्नुभयो। खास गरी हामीले भन्न मिल्ने खालको डिसेन्ट जब्सहरू जम्मा 18,000 मात्रै हामी सृजना गर्छौँ। हामी वर्षको करिब 5 लाख भन्दा बढी श्रमको संसारमा युवा आउँछ भनेर हामी भन्छौँ। हाम्रो लाखौँ लाख तन्दिरीहरू नेपालभन्दा बाहिर गएर उनीहरू त्यहाँ काम गर्न गएका छन् होइन। अझै यो त अनकाउन्टेड अकाउन्ट हेऱ्यो हामीले, अन रेकर्डेड कति होला यो होइन। यसरी हेरेर तिनीहरू बाहिर काम गर्न जाने, उनीहरूले 2 पैसा कमाउने, कमाएको पैसा आउने, हामीले इम्पोर्ट गर्ने, त्यो इम्पोर्टको रेभेन्यूबाट बेसिकली हाम्रो आफ्नो सरकारी खर्च गर्नुको लागि पनि त्यहीँबाट जोड गर्ने हाम्रो संरचना यही हो। यसरी हामीहरू चलिरहेको ठाउँमा चाहिँ हाम्रो यो संरचनाको समस्या जसरी बन्दै गएको छ, यसलाई नबदलिकन, यसको उपचार नगरिकन हामी कुनै न कुनै बेला थला पर्छौँ भन्ने कुरा आयो नै। यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेको अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढङ्गले अघि बढ्नुपर्ने बताउनु भयो। अर्थतन्त्रमा देखिएको समस्याको समाधान अब टालटुले नभई निर्मम भएर जानुपर्ने अवस्था आएको उहाँको भनाइ छ। अर्थतन्त्रको संरचनागत सुधारमा ढिलाइ गर्दा समस्या सब बढ्दै जाने भएको भन्दै डाक्टर वाग्लेले सरकार अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीतिसहित अघि बढ्न आवश्यक रहेको बताउनु भयो। यत्रो ग्याप छ, अघि यो एक्सपेन्डिचर कट्सहरू, निर्मम कटौतीको
चरणमा हामी जानुपर्छ सार्वजनिक खर्चको कटौतीमा। तर त्यो बोल्डनेसलाई त्यही खालको प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि लिएर होल पोलिटिकल कन्सेन्सस भएन भने त्यो लागू गर्नै सक्दैन। मैले खाइपा आएको कुरा कसले काट्ने हेरौँला भने यहाँ आन्दोलन इत्यादि भएर त्यो अर्को राजनीतिक त्यो कुशासनको एजेन्डा पनि त्यहाँ गएर मिसिन्छ होइन, एकदमै चुनौतीपूर्ण छ। तर धेरै गाइडलाइन छ, जस्तो यो PERC पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिसनले दिएकोमा जस्तो एउटा सामान्य मैले भन्ने गरेको छु 216वटा आयोगमा 83वटा मात्रै राखे हुन्छ भनेर उसले सजेसन दिएको छ। उहाँले निर्यातको लागि राज्य र उद्योगी व्यवसायहरू नै लाग्दा पनि $1 मिलियन बराबरको निर्यात गर्न अझै नसकेको तर्फ ध्यान आकर्षण गराउनु भयो। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभरकै महिलाहरूका हक हितका लागि भन्दै विभिन्न कार्यक्रम गरी मनाइयो। 1779 मा पहिलो पटक जुन उद्देश्यका साथ विद्रोह सुरु भई 1911 मा अन्तर्राष्ट्रिय दिवसकै रूपमा स्थापित भयो र हालसम्म मनाइदै आएको छ। तर विद्रोहले आजको दिनसम्म आइपुग्दा कति सफलता हासिल गर्न सक्यो? एक रिपोर्ट। मन हुन्छ त्यहाँ विद्रोह हुन्छ। पितृसत्तात्मक शासन व्यवस्था, श्रममा विभेद, असमान हक अधिकारका विरुद्धमा इतिहासदेखि नै महिलाहरूले विद्रोह गर्दै आइरहेका छन्। 18औं शताब्दीमा बेलायतको औद्योगिक क्रान्तिले उद्योग धन्दा र पुँजीको विकासमा तीव्रता ल्याएसँगै कल कारखानामा श्रमिकको माग बढ्दै गयो, जसका कारण महिलाहरूलाई पनि घर बाहिरको काममा लगाउन थालियो। तर उनीहरूलाई दिइने तलब कम र कामको अवधि पुरुषको तुलनामा बढी राखेर विभेद गरियो। यस विरुद्ध विद्रोह भयो। सन् 1779 मा बेलायतकी महिला मेरी वोल्स्टोनक्राफ्टले महिला अधिकारका बारेमा आवाज उठाउँदै राज्य संयन्त्रमा महिलाको समान अधिकारको माग गरिन्। उनको यस कदमको पक्ष र विपक्षमा बहस सुरु भए पनि उनी निरन्तर अभियानमा अडिग रहिन्। यसको ठीक 10 वर्षपछि पेरिसका श्रमजीवी महिलामा मेरीको अभियानको प्रभाव पर्न थाल्यो। उनीहरू चरम महँगीको विरोधमा जुलुस र धरना गर्न थाले। त्यसपछि बिस्तारै शोषण विरुद्ध सिङ्गो युरोपभरि नै औद्योगिक श्रमिक क्रान्तिको आँधी नै आयो। 8 मार्चकै दिन अमेरिकामा श्रमिक महिलाहरूले कार्य समय कम गर्नुपर्ने माग सहित आन्दोलनमा उत्रिँदा उनीहरूको एकता र सहकार्यले राष्ट्रिय सीमा नै नाघ्यो। सन् 1864 मा पहिलो पल्ट अन्तर्राष्ट्रिय श्रमिक संघ गठन भयो। तर पनि महिलाहरूलाई सोचे जस्तो सफलता प्राप्त नभएपछि सन् 1897 मार्च 8 का दिन क्लारा जेटकिनको नेतृत्वमा श्रमिक महिलाहरूले उचित पारिश्रमिकको माग गर्दै न्युयोर्कमा प्रदर्शनमा उत्रिए। यो क्रम अगाडि बढ्दै जाँदा क्लारा जेटकिनकै नेतृत्वमा 1907 मार्च 8 मा आएर जर्मनीको स्टुटगार्टमा समाजवादी महिलाको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरी श्रमिक महिला संघको स्थापना त भयो। तर 1908 मार्च 8 मा न्युयोर्कमा श्रमिक महिलाले मताधिकार पनि पाउनुपर्छ भनी पुनः प्रदर्शन गरे। त्यसको ठीक 2 वर्षसम्म 17 देशका श्रमिक र राजनीतिक महिला प्रतिनिधिका साथै फिनल्यान्डमा पहिलो पटक निर्वाचित भएका 3 जना महिला सांसद सहित झण्डै 100 जना समाजवादी महिलाको बीचमा दोस्रो अन्तर्राष्ट्रिय महिला सम्मेलन आयोजना गरियो। यही सम्मेलनमा समानताका पक्षपाती बीच ऐक्यबद्धता दिवसको रूपमा मार्च 8 लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन क्लारा जेटकिनद्वारा राखिएको प्रस्ताव एकमतले पारित भयो। सन् 1911 बाट यस दिनलाई विश्वभर समानताको आन्दोलनको रूपमा मनाउन थालियो। तर नेपालमा भने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई आम नागरिकको तहमा मनाउन थालिएको 4 दशक मात्रै भयो। त्यसो त मार्च 8 लाई नेपालमा पहिलो पटक विक्रम सम्वत 2017 मा धनकुटाका केही शिक्षिकाले आइमाई दिवसको रूपमा मनाएको पाइन्छ। तर 2037 मा अखिल नेपाल महिला संघको पुनर्स्थापना भएपछि मार्च 8 को विश्व इतिहासको मर्मसँग सामिप्यता राख्ने गरी देशव्यापी रूपमा हरेक वर्ष यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन थालियो।
त्यसो त राजनीतिक सहभागिता, पैतृक सम्पत्तिमा समान हक, घरेलु श्रमको गणनाको संवैधानिक प्रावधान, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष व्यवस्था, मातृत्व संरक्षण सम्बन्धी सेवामा विस्तार, आफ्नो शरीरमाथि आफ्नो अधिकार लगायत विषयमा कानूनी रूपमा नेपाली महिला अधिकारयुक्त बन्दै गएका छन्। तर सामाजिक रूपमा महिलाका विषयमा आएको चेतना र परिवर्तनमा भने गर्व गर्न सक्ने अवस्था अझै बनेको छैन। तसर्थ समाजमा हिजोसम्म विविध कारणले सीमान्तकृत गरिएका महिला लगायत समुदायले आफूभित्रको आत्मविश्वास र आवश्यक सिप अनि राजनैतिक रूपमा वैचारिक स्पष्टता र गतिशीलताका पक्षलाई सुदृढ गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। सरकारी र गैर सरकारी तवरमा विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। यसै सन्दर्भमा हामीले काठमाडौँ र ललितपुरका केही महिलाहरूलाई महिला हुनुको चुनौती र यो दिवसका बारेमा तपाईहरू कतिको जानकार हुनुहुन्छ भनेर सोधेका थियौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया। नमस्ते, मेरो नाम जमुना गुरुङ। म चाहिँ यहाँ चटपट व्यवसायी हो। महिला भएर भनेर घरमै बस्ने त कुरा भएन नि त। अहिलेको मोडर्न जमानामा अब महिलाले पनि त केही गर्न सक्छ होइन। पुरुष सँगसँगै मिलेर दुईजनै मिलेर केही गर्यो भने चाहिँ अब देशलाई पनि अब राम्रो हुन्छ, आफ्नो परिवारलाई पनि राम्रो हुन्छ। केही फ्रुटफुल कुराहरू गर्न सकिन्छ फ्युचरमा होइन। यतिकै खालि बस्नुभन्दा बरु केही गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सृजनशील हुनुपर्छ। त्यस्तो साह्रो डिफ्रेन्स त अहिले छैन खासै होइन। आफ्नो लागि आफैले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सरकारबाट अब भने जस्तो रोजगार भए हुन्थ्यो जस्तो लाग्छ। हरेक नारीहरूले पिछडिएर बस्नु नपरोस् होइन, आफ्नो गरेर खान सकुन् भने जस्तो लाग्छ। हामी त त्यही हो, व्यवसाय गरेर आफ्नो गुजारा चलाउनु पर्ने मान्छे होइन। खासै त्यस्तो कस्तो के भन्ने ऊ नै छैन, त्यस्तो केही फिलै छैन। हामी आफ्नो पेसामा व्यस्त हुन्छौँ। कुनै चाडपर्व आयो भने झन् व्यस्त हुन्छौँ। घरमा पनि टाइम दिनुपर्छ, यता पनि टाइम दिनुपर्छ। अनि त्यसले गर्दा यस्तो के गर्यो कसो गर्यो त्यस्तो चाहिँ त्यति हुँदैन। जे होस् नारी दिवस मनाउनु पर्ने स्थिति कस्तो रहेछ त भन्नु न। पुरुषहरूले थिचोमिचो गरेर त होला नि यो नारी दिवस मनाउनु पर्यो, त्यही हो। त्यो त महिला त अब भन्नु न बाहिर निक्लिनु पर्दाखेरि घरको काम सम्हालेरै निक्लिनु पर्ने हो। चुनौती त छ नै, फरक त छ। पहिला र अहिलेमा त अब धेरै नै फरक भएको छ होइन। पुरुषहरूले पनि हेल्प गर्नुहुन्छ, अगाडि बढुन् नारीहरू भन्ने उनीहरूको साथ सबैजनाको भनौँ न सपोर्ट नपाई त एक्लैले त केही गर्न सक्दैन, नारी होस् पुरुष होस्। नारी दिवस मलाई मानेर कसले चाहिँ मलाई ऊ भन्ने गर्ने र। अब एकछिन एक दिन काम गरेन भने भोलि आज काम गरेर भोलि खाने हो, भोलि काम गरेर पर्सि खाने हो। म यो बुढी मान्छे व्यापार गरेको छु, खाएको छु, त्यति हो। मलाई मुटु रोग छ, दम छ, धेरै काम गर्नु हुँदैन। अनि दुःख पाएपछि केही कसैले नभएपछि अनि दुःखै गर्नुपर्ने रहेछ। सकिन्जे पाचिन्जे सम्झ्यो भने कहिलेकाहीँ सम्झ्यो भने त रुन पनि आउँछ नानी। तर म कसैलाई बाहिर रोएर म देखाउँदिनँ। जे छ आफ्नै भित्र मनमा छ। व्यापार गर्ने, व्यवसाय गर्ने, खाने, बिहान यस्तै हो। बिहान बेलुका व्यापार गरेन भने हातमुख जोड्नै गाह्रो हुन्छ। काठमाडौँको ठाउँ 5,500 भाडा तिर्नुपर्छ। म बुढी एउटा छु होइन। अब अहिले आज नारी दिवस तर म यहाँ आएर यति बेला बसेको छु नानी। अहिले यहाँ नारी दिवस छैन भने भरे यहाँ 6 बजे भन्दा बस्न पाइँदैन। किन अब उहाँहरूले पनि नियम हो नि त, नियम पालना गर्नै पर्छ। हामीले पनि उहाँहरूले भनेको मान्नै पर्छ होइन र। व्यवसाय दुर्गा प्रसाईको कालो मोसो अभियान दस्ताका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ परेका छन्। थापालाई मंगलबार भरतपुर स्थित जिल्ला मालपोत कार्यालय नजिकैबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाएको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुर्गा प्रसाई पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कर्जा नतिर्ने अभियान चलाइरहनु भएको छ। उहाँले फागुन 13 गते चितवनमा सभा गर्नु भएको थियो। त्यही क्रममा थापालाई कालो मोसो दस्ताको संयोजक घोषणा गरिएको थियो। संयोजक थापाले बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई मोसो दल्ने घोषणा गरेका थिए। कार्यक्रममा मोसो लेखिएका टी शर्टमा युवाहरू परिचालन पनि गरिएको छ। दस्ताको धम्कीपछि बैंक तथा वित्तीय संस्थाले जिल्ला प्रशासन कार्यालय चितवनमा पुगेर ध्यानाकर्षण गराएका थिए। प्रहरीले बिहिबार म्याद थप गरेर थप अनुसन्धान अगाडि बढाउने तयारी गरेको छ।
प्रसाईको धर्म संस्कृति राष्ट्र राष्ट्रियता र नागरिक अभियानको चितवन शाखाले थापालाई रिहा गर्न नगरे आन्दोलन थाल्ने चेतावनी दिएको छ। थापालाई सोधपुछका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितले जनाएका छन्। मुद्दा चलाउने भएपछि थप विवरण सार्वजनिक गर्ने प्रहरीको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उद्योगी व्यवसायीहरूले मुलुकको अर्थनीति सही नभएको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीहरूले मुलुकको अर्थतन्त्र र सरकारको मौद्रिक नीतिमै सुधार गर्नुपर्नेमा जोड दिएका हुन्। राजनीतिक अस्थिरता र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा सङ्कट पैदा भएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। छलफलमा उद्योग वाणिज्य महासङ्घका पूर्वाध्यक्ष पशुपति मुरारकाले सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउनुभयो। उहाँले देशमा उद्योग सञ्चालन गर्न सहज वातावरण नभएको भन्दै उद्योग दर्ताका लागि कोठामा छिर्नकै लागि प्रवेश शुल्क लगाइदिएको टिप्पणी गर्नुभयो। यदि हामीलाई कस्टम ड्युटीबाट प्रोटेक्सन दिएन भने हामी नेपालमा एउटा उद्योग पनि चलाउन सक्दैन। त्यो प्रोटेक्सन कसरी हटाउने कुरा हो। हटाउनलाई त उद्योग फ्रेन्डली वातावरण दिनु पर्यो नि। साधा एउटा उद्योग दर्ता गर्नु गयो भने कम्पनी रजिस्ट्रार हुन्छ भने उसले पुँजीको आधारमा दर्ता गर्छ। अब एन्ट्री फी नै लगाइदिएको छ कि हामी यो कोठामा छिर्नै एन्ट्री फी लगाइदिएको छ। बन्देज त त्यही भयो नि एउटा। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले व्यापार व्यवसाय 40% गिरावट आएको भन्दै अर्थतन्त्रमा आशा गर्न सक्ने ठाउँ नै नभएको बताउनुभयो। उहाँले करिब 90% उद्योगी लगानीको योजना पछाडि धकेलेको बताउनुभयो। 40 देखि 80%, 20%मा सरकारले के गर्यो, 40 देखि 80%मा हामीहरूको के हाल भइरहेको होला त्यसले एकपल्ट बयान गर्न पनि गाह्रो छ। अहिलेको स्थितिमा एउटा सबैलाई हामीहरूले तलब पनि तिर्नु पर्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्स रेन्टहरू त्यो सबै पनि पे गर्नु पर्यो, साथैमा हामीले इन्स्टलमेन्ट पनि पे गर्नु पर्यो, इन्ट्रेस्ट पनि पे गर्नु पर्यो। परिसङ्घका पूर्वाध्यक्ष हरिभक्त शर्माले अर्थतन्त्र इतिहासकै खराब अवस्थामा रहेको बताउनुभयो। उहाँले अनुमान योग्य आर्थिक नीति नै नभएको देशमा लगानी बढ्न नसक्ने भन्दै राजनीतिक पार्टीहरूले आफ्नो अर्थनीति स्पष्ट गर्न जरुरी रहेको बताउनुभयो। हाम्रो देशको गभर्नेन्स चाहिँ मलाई लाग्छ इतिहासमै सबैभन्दा खराब हालत छ आजको दिन। मैले यति धेरै इरोजन भएको मैले चाहिँ मलाई त्यति प्रेडिक्सन गर्न सकेँ। इट्स कम्प्लिटली इरोडेड। कहीँ पनि कुनै पनि काम अहिले गर्न त्यति सजिलो छैन। उद्योग धन्दालाई त झनै छ। त्यस कारण नीति बनाउनु पऱ्यो क्या। हाम्रो नीति के हो? नेपाली काङ्ग्रेसको नीति के हो? वाट इज द इकोनोमिक पोलिसी अफ दिस पार्टी एन्ड अदर पार्टी? विभागहरूले सरकारले अर्थतन्त्रको पुरानो अवलोकन गर्न नसके पनि बैंकिङ नीति परिमार्जनमा जानुपर्ने सुझाव दिएका छन्। दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तार 4 वर्षदेखि अलपत्र परेको छ। यो 4 वर्षमा पटक पटक ठेकेदार फेरिए पनि सडक निर्माणको प्रगति भने 10% मात्र छ। पटक पटकको म्याद थप र ताकेताबाट पनि काममा प्रगति नभएपछि 4 लेन सडक आयोजना कार्यालयले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। घोराहीको बबई खोलादेखि तुलसीपुरको हात्ती खौवासम्मको 28 किलोमिटर सडक निर्माण अलपत्र अवस्थामा छोडिएपछि धरापमा परिणत भएको छ। सडकका दुवै भाग खनेर छोड्दा सडक साँघुरो बनेको छ। सडकमा मुस्किलले 2वटा गाडी पास हुन्छ। सडकको बीचबीचमा ठूला ठूला खाल्डा बनेका छन्।
यो सडक खण्डमा हालसम्म 59वटा सवारी दुर्घटना हुँदा 25 जनाको ज्यान गइसकेको छ भने 78 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। घोराही तुलसीपुर सडकलाई 4 लेनमा विस्तार गर्ने काम 30 महिनाभित्र काम सक्ने गरी 2075 माघदेखि सुरु भएको थियो। अहिलेसम्म 8 जना पेटी ठेकेदार फेरिसकेका छन्। चौथो पटक म्याद थप भइसकेको छ। सडकको दुर्गतिबाट स्थानीय शास्ति पाएका छन्। सडकमा उड्ने धुलोले सडक किनारका बासिन्दा र यात्रुहरू हैरान छन्। वर्षौंसम्म सडक नबनेर अलपत्र छोडिएपछि नागरिक स्तरबाट चर्को आवाज समेत उठिरहेको छ। सवारी चालक र स्थानीय बाटो नबन्दा आफूहरूले निकै शास्ति खेप्नु परेको बताउँछन्। सानो भए तापनि पिच थियो कमसेकम, मान्छे अलिकति त्यही तरिकाले हिँडिन्थ्यो। अहिले त जहाँ पाए त्यही खनिदिने छोडिदिने गरेपछि अब सबैलाई अनाबै छ। जस्तो बरु त्यत्तिकै नै पिच हुँदाखेरि तपाईँको महिनामा तपाईँको 30-40 हजार खर्च हुन्थ्यो भने अहिले त लाखमा भेट्ने कमाइभन्दा धेरै गुमाउने छ। बाटो चाहिने यो चेपी लगाएर यो हुँदैन। 4 लेन बाटो भनेको आज कति वर्ष भइसक्यो, यो अहिलेसम्म बन्न सकेको छैन। यो चेपी लगाएर यो दुर्घटनाको कारण बन्छ भोलि। म कतिपल्ट साइकलबाट हिँड्छु, साइकलबाट लुटिसकेँ यो बाटो यस्तो भएर। कहिले गाडीले हान्ला कि भनेर डराउँछु। त्यो ठेकेदारलाई हटाउनु पर्ने हो कि र किन हटाउँदैन, यो के हो? पैसा खाएर हो कि मिलेर हो कि के हो? नारा त बन्यो हो, बाटो बनाउँछौँ झट्टै तुरुन्तै बाटो बन्छ। अब 4 लेनको भनेर उतिखेरै चाहिँ चुनाव विजयी हुनेवालाले घोषणा गरेका हुन्, भएन। उही चेपी लगाउने काम हुन सुरु भइसक्यो। घोराही तुलसीपुर 4 लेन सडक निर्माण भारत सरकारको एक्सपोर्ट इम्पोर्ट एक्जिम बैंकको सहयोगमा सुरु भएको परियोजना हो। 1,21,82,000 अमेरिकी डलर लागतको सडक निर्माणको जिम्मा भारतीय कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्रालीले पाएको थियो। भारतीय निर्माण कम्पनीले काम गर्ने संकेत नदेखेपछि ठेक्का तोड्ने निष्कर्षमा पुगेको सडक आयोजनाका प्रमुख आशिष थापा बताउनुहुन्छ। बुधबार काठमाडौँ उपत्यका सहित देशभरका पहाडी भूभागमा वर्षा भएको छ। बिहानैबाट काठमाडौँ सहित देशभरका पहाडी भूभागमा वर्षा भएको हो। यसबाट जनजीवन सामान्य प्रभावित बनेको हो। पश्चिमी वायुको सामान्य प्रभावका कारण वर्षा भएको हो। हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा अधिकांशदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विभागले जनाएको थियो। आज दिउँसो देशका पहाडी भूभागमा अधिकांश सामान्य बदली रहने बताएको छ। बाँकी भूभागमा अधिकांश बदलीदेखि मौसम सामान्य सफा रहेको छ। देशका पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन, चट्याङसहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विज्ञान विभागले जनाएको थियो। वर्षाका कारण जनजीवन प्रभावित हुनुका साथै मौसम सफा नहुँदा आन्तरिक उडान समेत प्रभावित भएको छ। नेपालले अतिकम विकसित राष्ट्र एलडीसीको कोअर्डिनेसन ब्युरोको अध्यक्षको जिम्मेवारी पाएको छ। कतारको राजधानी दोहामा आयोजित अतिकम विकसित राष्ट्रहरूको 5औं अन्तर्राष्ट्रिय सम्मेलनले नेपाललाई कोअर्डिनेसन ब्युरोको नेतृत्व प्रदान गरेको हो। 1 महिनापछि संयुक्त राष्ट्र संघमा एक समारोह बीच उक्त जिम्मेवारी औपचारिक हस्तान्तरण हुनेछ। मार्च 5 देखि दोहामा सुरु भएको उक्त सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले गर्नुभएको थियो। सम्मेलनमा सहभागी भएर उप प्रधानमन्त्री श्रेष्ठ स्वदेश फर्किनु भएको छ। सम्मेलनमा दाता वा साझेदारहरूले अतिकम विकसित राष्ट्रहरूलाई माथि उठाउन के गर्नुपर्छ भन्ने बारे ठोस आवाज उठाएको उप प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। अतिकम विकसित, अल्पविकसित र भूपरिवेष्टित राष्ट्रहरूले कोभिड महामारी पछिको स्थिति सम्हाल्न, जलवायु संकटले पैदा गरेका चुनौतीको सामना गर्न, वित्तीय चुनौतीको सामना गर्न र अन्तर्राष्ट्रिय व्यापारिक प्रबन्धलाई सहज गर्न नयाँ ढंगले सोच्नु पर्नेमा सम्मेलनले जोड दिएको उहाँको भनाइ छ। सम्मेलनमा नेपालले सन् 2026 सम्ममा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा प्रवेश गर्ने प्रतिबद्धता दोहोर्याएको थियो। त्यसका लागि संयुक्त राष्ट्र संघ, त्यसका निकायहरू र सबै विकास साझेदारहरूले सघाउनु पर्ने नेपालको जोड थियो। सम्मेलनको पहिलो चरणमा पारित दोहा प्रोग्राम अफ एक्सनले पनि यिनै मुद्दाहरूको कार्यान्वयनमा विशेष जोड दिएको मन्त्री श्रेष्ठले प्रश्न पार्नुभयो। सम्मेलनको क्रममा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस, विभिन्न देशका नेता एवं पदाधिकारीसँग उप प्रधानमन्त्री श्रेष्ठले छलफल गर्नुभएको थियो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्नुपर्नेमा जोड दिनु भएको छ। बुधबार सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको 2 दिने सम्मेलनलाई सम्बोधन गर्दै सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्नुपर्नेमा जोड दिनु भएको हो। सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउनु पर्ने भन्दै उहाँले सम्बन्धित सरोकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूले निष्पक्ष रूपमा सहयोग गर्ने उल्लेख गर्नुभयो। सहकारी ऐनमा 25 लाख सीमा तोकिए पनि संसदमा धेरै संशोधन प्रस्ताव आइसकेकाले थप सहयोग गरेर अघि बढ्न तयार रहेको उहाँको भनाइ छ। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित भएर मनी लन्ड्रीको हिसाबले आउँदाखेरि अब गाउँ-गाउँमा खुलिरहेका सहकारीहरूमा पैसा चाहिँ अवैध ढङ्गको पैसाहरू जम्मा हुन्छ भन्ने आशय वा अन्य के आशय होला, त्यो हिसाबबाट यसलाई 25 लाखको सीमाभित्र राख्ने खालका कुरा, यी जस्ता कुराहरूको बारेमा पर्याप्त यहाँ चर्चा पनि भएको छ। मलाई लाग्छ गम्भीर ध्यान आकर्षण पनि भएको छ। त्यो छलफल भइरहेको विधेयकमाथि संशोधन प्रस्तावहरू पनि समयभित्र त्यसको प्रक्रियामा पर्याप्त परेका छन् र यहाँहरूको सक्रियताले गर्दा त्यसमा धेरै संशोधनहरू पनि आएको छ र छलफल हुँदा सायद त्यो कुराहरूलाई ठिक ढङ्गबाटै पारित हुन्छ। सभामुख घिमिरेले सहकारी क्षेत्र मार्फत समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादी समाज निर्माण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा भएको डुङ्गा दुर्घटनामा परेर 21 जनाको ज्यान गएको छ। यमनको उत्तरी रेड सीमा सो डुङ्गा दुर्घटना भएको हो। उक्त डुङ्गामा 27 जना यात्रु सवार रहेका थिए। ती यात्रुमध्ये 21 जनाको ज्यान गएको बताइएको छ। उत्तरी यमनको नगर होदीदाह नजिकैको समुद्रमा डुङ्गा डुबेको बताइएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आफन्तको विवाह समारोहमा सहभागी भएर घर फर्किँदै गरेका स्थानीय नागरिक चढेको डुङ्गा डुबेको हो। प्रहरीका अनुसार मृत्यु हुनेमा 12 महिला र 6 जना बालबालिका थिए। डुङ्गा डुबेपछि उद्धारको कार्य गरिएको र 6 जनालाई जीवितै उद्धार गरेर अस्पताल पुर्याइएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद OHCRले चीनलाई वार्ताको लागि आह्वान गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद OHCR का प्रमुख भोल्कर टर्कले चीनको उत्तर पश्चिमी सिनजियाङ क्षेत्रमा रहेका उइगुर मुस्लिम र तिब्बती समुदाय लगायतका अल्पसंख्यकहरूको अधिकारको बारेमा चीन सरकारलाई वार्ताको लागि आह्वान गरेको हो। उक्त क्षेत्रका अल्पसंख्यकहरूको अधिकारको बारेमा चिन्ता व्यक्त गर्दै OHCRले चीन सरकारसँग वार्ताको लागि ढोका खुल्ला गरिएको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस क्षेत्रका अल्पसंख्यकहरूमाथि चीन सरकारले ज्याजती गरेको भन्दै विश्व समुदायले आलोचना गर्दै आएका छन्। सिनजियाङ उइगुर मुस्लिम समुदायका अल्पसंख्यकहरूलाई थुनामा राखेर मानवता विरुद्धको अपराध गरेको भन्दै OHCRले गत अगस्तमा रिपोर्ट सार्वजनिक गरेको थियो। गत अक्टोबरमा OHCR का प्रमुख हुनुभएका टर्कले पहिलो प्रतिवेदन सार्वजनिक गर्दै उक्त आह्वान गर्नुभएको हो। अब खेल समाचार। AFC अन्डर 20 महिला एसियन कप छनौटको पहिलो खेलमा नेपालले शानदार जित निकालेको छ। फैजल अल हुसैनी अन्तर्राष्ट्रिय रङ्गशालामा बुधबार भएको खेलमा नेपालले आयोजक प्यालेस्टाइनलाई 6-0 गोल अन्तरले हराएको हो। नेपालको शानदार जितमा दीपा शाहीले ह्याट्रिक गरेकी छन्।
गरिमा राईले 2 गोल गर्दा नेपालले 1 गोल आत्मघाती उपहार पायो। दिपाले खेलको 21औं, 64औं र 75औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेकी हुन्। जितसँगै नेपालले पहिलो खेलमै 3 अङ्क जोडेको छ। छनौटको समूह बी मा नेपाल, प्यालेस्टाइन र नर्दर्न मारियाना आइल्यान्ड रहेका छन्। अब दोस्रो खेलमा नेपालले नर्दर्न मारियानासँग सोमबार खेल्नेछ। छनौटबाट समूह विजेताले दोस्रो चरणमा पुग्नेछन्। दोस्रो चरण जुन 3 देखि 11 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने अन्डर 20 महिला एसियन कप खेल्नेछन्। उज्बेकिस्तानमा हुने अन्डर 20 महिला एसियन कप 2024 को मार्च 3 देखि 16 सम्म हुनेछ। अन्डर 20 महिला एसियन कपमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले घरेलु मैदान हुने श्रृङ्खलाका सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यमा रहेको बताएका छन्। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आजबाट लिगको अन्तिम श्रृङ्खला खेल्दैछ। श्रृङ्खलामा भ्रमणकारी टोली दय संयुक्त अरब इमिरेट्स, युएई, पपुवा न्यू गिनी र नेपालले सहभागिता जनाउँदैछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने श्रृङ्खलामा नेपालले सबै खेलमा सुखद नतिजा निकालेर विश्वकप छनौटको मौका पाउनेछ। पछिल्लो पटक भ्रमण गरेका देशसँग पुनः घरेलु मैदानमा खेल्दा टोलीलाई दर्शकको साथसँगै बलिङ र ब्याटिङ पक्ष सबै थाहा हुने भएकाले खेल्न सहज हुने कप्तान पौडेल बताउँछन्। युए भ्रमणमा ब्याटिङ पक्षमा केही कठिन भएको तर कीर्तिपुर मैदानको अवस्थामा सबै खेलाडी अभ्यस्त भएकाले राम्रो खेल हुने कप्तान पौडेलको विश्वास छ। हामी त्यही एक्सपेक्ट गरेको थियौँ होइन, जसरी भए पनि लास्टको 4 गेम चाहिँ यहाँ आएर टप 3 को लागि त्यही पर्फर्मेन्स त्यहाँ 3टा जित्यो भने चाहिँ अलि सजिलो हुन्छ भनेर त्यो प्लान गरेर गएको थियौँ होइन। अनि त्यही भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ लास्ट 4 गेममा चाहिँ सबै गेम एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सोचे जस्तो भइरहेको छ सबै कुराहरू। त्यस्तै प्रशिक्षक मोन्टी देसाई बिहिबार हुने 4 खेलमा आफू केन्द्रित रहेको र सबै खेल कठिन भएको बताए। Yes, I'm also looking forward to this next 4 games. It has been hard fought series even in UAE. We do believe that all of these games are again going to get more closer. Close games are good games for all. I'm looking forward to that competition. युए टोलीका खेलाडी सदस्य खेला नयाँ श्रृङ्खला भएको र 1 दिवसीय मान्यताका लागि मेहनत गर्ने बताए। And like the pitches in UAE were of course harder for the batsmen to score, and over here it's different, right? It's like high scoring games. So hopefully our batsmen put the best foot forward and we win 3 or even 4 games in the series. उता विश्वकप क्रिकेट लिग 2 को पुछारमा रहेको टोली पीएनजी का कप्तान असद भालाले पछिल्लो समय टोलीले नतिजा सुम्पिए पनि सम्मानजनक खेल खेलेको भन्दै लिगमा सुखद अन्त्य गर्ने योजनामा रहेको बताए। I think we just need to focus on ourselves and try to follow our process and what has got us this far in the last series or so. So we came close against two close games against them. We pushed them to the league. So hopefully we can do our best game against them. It's going to be tough against. लिग 2 को शीर्ष 3 मा रहेर विश्वकप छनौटमा स्थान बनाउन नेपालले घरेलु मैदानमा 4 वटै खेल जित्नु पर्नेछ भने 1 दिवसीय मान्यता जोगाउन 2 खेल जित्नुपर्छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा आज नेपाल र पीएनजी बीच प्रतिस्पर्धा हुँदैछ। यसअघि टीयू मैदानमा लगातार 2 खेलमा नेपाललाई पराजित गरेको पीएनजीको प्रदर्शन यसपटक दोहोरिन नदिन नेपालले ठूलै मेहनत गर्नुपर्ने हुन सक्छ। लगातार 2 खेलमा नेपाललाई पराजित गरेको पीएनजीको प्रदर्शन टीयू मैदानमा राम्रो रहेको छ। नेपालले पीएनजीको टोलीसँग तेस्रो पटक टीयू मैदानमा 1 दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दैछ। पीएनजीले नेपाली भूमिमा 100% जितको नतिजा निकालेको छ। नेपालले पीएनजीसँगको पहिलो पटक टीयू मैदानमा सन् 2022 मार्च 25 मा खेलेको थियो। पहिलो खेलमा नेपाल 6 रनले पराजित भएको थियो। लगातारको 2 जित निकाल्दै नेपाल विरुद्ध पीएनजीले सो सिरिज क्लिन स्वीप गरेको थियो। शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेल्ने लक्ष्य बोकेको नेपाललाई नेपाली भूमिमा राम्रो प्रदर्शन गरेको पीएनजीलाई पराजित गर्न सहज भने छैन। तर घरेलु मैदानमा स्कटल्यान्ड र नामिबियासँग श्रृङ्खला क्लिन स्वीप गरेको नेपालले त्यो प्रदर्शन कायम राख्नेमा क्रिकेट प्रेमी नेपाली ढुक्क छन्।
सातदोबटु युथ क्लबले सहित स्मारक ए डिभिजन लिग फुटबलमा प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। च्यासल मैदानमा बुधबार विभागीय टोली एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै सातदोबटुले लगातार दोस्रो जित निकालेको हो। सातदोबटुको जितमा विलियम एसिडुले निर्णायक गोल गरे, तर सातदोबटुले जित निकाल्न दोस्रो हाफसम्म कुर्नु परेको थियो। खेलको 55औं मिनेटमा विलियम्सले गोल गरे। यस जितसँगै सातदोबटुले 2 खेलमा 6 अङ्क जोडेको छ। सातदोबटुले पहिलो खेलमा एनआरटीलाई हराएको थियो। एपीएफको यो पहिलो हार हो। पहिलो खेलमा एपीएफले 3 स्टारलाई हराएको थियो। यसैबीच हिमालयन शेर्पा क्लबले प्रतियोगितामा पहिलो जित निकालेको छ। नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै हिमालयनले पहिलो जित निकालेको हो। हिमालयनको जितमा डिफेन्डर अमृत श्रेष्ठले निर्णायक गोल गरे। अमृतले खेलको इन्जुरी समयमा गोल गरेका थिए, जुन गोल हिमालयनको जितमा निर्णायक बन्यो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज हुने राष्ट्रपति निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। 2 जना पूर्व सभामुख चुनावी मैदानमा संघीय र प्रदेश सांसदहरूले छुट्टा छुट्टै मतदान गर्ने। साँझ 7 बजे भित्र नतिजा। राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। दुवै उम्मेदवार सक्रिय राजनीतिमा रहेका राष्ट्रको अभिभावकीय भूमिका निर्वाह गर्न नसक्ने निष्कर्ष। राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीको कार्यकाल गौरवपूर्ण रहेको एमाले अध्यक्ष ओलीको दाबी। क्षमता विकास गर्न सके नेपाली महिलाहरू, अब प्रधानमन्त्री बन्न सक्ने विश्वास। सातै प्रदेशमा स्तन र पाठेघर क्यान्सरको निःशुल्क उपचार सेवा विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। हिंसा पीडित महिलाहरूलाई सुरक्षासँगै रोजगारी दिने। अस्थिर राजनीति र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा संकट पैदा भएको व्यवसायीहरूको भनाई। 90% उद्योगीले लगानीको योजना पछाडि धकेलेको जिकिर। यमनको उत्तरी रेड्डी सीमा डुङ्गा दुर्घटना हुँदा 21 जनाको ज्यान गयो। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका, 6 जनाको जीवितै उद्धार। र एएफसी अन्डर-20 महिला एसियन कप छनौटको पहिलो खेलमा नेपालको शानदार जित। दीपा शाहीको ह्याट्रिक सँगै प्यालेस्टाइन 6-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।